विपसना ध्यान शिविर आज कति दिन भयो? आज 6 दिन भयो। अहिले नियम देशना गर्दै आएको हिजो अस्तिबाट हिजो योगीहरू बुझ्नु भएको छ कि बुझ्नु भएको छैन कुनै? हिजोको देशनालाई बुझ्न योगीहरूलाई सजिलो भयो? बुझ्नु भयो हिजोको देशना? भनेको त सुन्यो, तर गहिरो भाव त अलि आपत्तै छ होला। यहाँबाट निस्केपछि पुराना पहिलाका योगीहरूले भन्दाखेरि बल्ल हामीले पनि बुझ्नलाई बहुत गाह्रो भयो भन्दाखेरि नयाँ योगीहरूलाई त झन् आपत पर्यो होला जस्तो लाग्यो। हुन त यो नियम धर्म देशना यहाँ व्यक्तिगत प्रश्न पनि मलाई आइरहेको थियो। व्यक्तिगत प्रश्न आउँदाखेरि व्यक्तिगत एकजनालाई देशना गर्ने सट्टामा बरु धेरैलाई देशना गर्दा सुन्नु भनेर भनेको थिए र देशना गर्देको। र विशेष योगीहरूलाई बुझ्न त अलिक गाह्रै पर्छ होला। योगीहरू कस्तो भयो त्यो हिजो सुन्दाखेरि? अहिले चाहिँ अलि आवाज हरायो। बुझे कि जस्तो त भयो थियो कि भएन? प्रष्टै भएर बुझ्न अलिक गाह्रै पर्यो नि। र आज फेरि नियमलाई योगीहरूलाई अझ अलिकति सरल तरिकाबाट भन्दछु। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले देशना गर्दै आएको नियम धर्म कतिवटा? 5 वटा नियम धर्म। नियम धर्म नजान्दाखेरि मनुष्यहरू अलमल भइरहेका छन्। यो संसार कसले बनायो? हामीलाई कसले बनायो? हामीलाई फेरि कसले लैजाने हो? यिनी कुराहरू पालीमा शङ्खा 16 प्रकारले बताएको छ। र यिनी 16 प्रकारका शङ्खाहरू कहाँबाट आउँछ भन्दा नबुझेबाट शङ्खा आउँछ। शङ्खा छ भने दृष्टि पनि सँगसँगै हुन्छ। शङ्खा भएको व्यक्तिमा दृष्टि पनि हुन्छ, दृष्टि भएको व्यक्तिमा शङ्खा पनि हुन्छ। दृष्टि भन्ने कुरा योगीहरू गल्ती धारणालाई दृष्टि, सहीलाई नजानेर गल्तीलाई गएर यही नै सही हो भनेर लिएको दृष्टि। अनि कुन चाहिँ होला भनेर शङ्का भएकोलाई विचिकित्सा। र भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्गमा शङ्का, कर्म र कर्मको फलमा शङ्का, प्रतीत्य समुत्पादमा शङ्का। जस्तै कि भगवानमा शङ्का भन्दाखेरि कतिपयमा एक गरी सोध्ने भने भगवान संसारमा कति हुन्छन् भन्ने भने धेरै जसोले नै एक भगवान नै भन्छन् कि भन्दैनन्? धेरै जसोले एक भगवान नै भन्छन्। र संसारमा भएका मनुष्यहरूलाई ती एक भगवान को हुन् भनेर सोध्ने भने एउटैलाई बताउँछन् होला? सबैले जवाब दिएका जम्मा गर्ने भने कति हुन्छन्? अनि फेरि तिनैलाई सोधौं भगवान धेरै हुन्छन् कि एक भन्ने भने के भन्छन्? योगीहरूलाई सोध्ने भने भगवान धेरै हुन्छन् कि एक हुन्छन्? भगवान एक हुन्छन्, नबुझ्दाखेरि अनेक हुन्छन्। बुझ्ने भने एक हुन्छन्, भगवान एक मात्रै छन्। नबुझ्ने भने अनि धेरै भयो भनेदेखि शङ्का भयो। धेरै हुने बित्तिकै भगवानमा शङ्का भयो। कुनै भगवान हुन्? असली भगवान कुनै हुन्? कुनै चाहिँ पूर्ण कलाले भएका हुन्? वा कुनै भगवान ठुला हुन्, कुनै भगवान साना? आखिरी भगवानमा पनि ठुला र सानातिर पुगिन्छ। कुनै भगवान ठुला, कुनै भगवान साना। कुनै भगवानलाई मान्ने भने के हुन्छ, कुनैलाई मान्ने भने? अनि तिनी स्थितिहरू फैलिँदै आउँछ। जब तिनी आयो भने असली भगवान नजान्दाखेरि अरू हुन्छ कि शङ्का हुन्छ? गल्तीमा गएर धारणा भइदियो भने के हुन्छ? गल्तीमा गएर धारणा भइदियो भने दृष्टि हुन्छ। शङ्का र दृष्टि जबसम्म भित्रबाट हटाइएको छैन तबसम्म निर्वाणको बाटो चाहिँ बन्द भइरहेको छ। योगीहरू निर्वाण जाने व्यक्तिमा पहिले सुरुको यो शङ्का र दृष्टिलाई पहिला हटाउनु पर्छ। शङ्का र दृष्टिलाई हटाइयो भने बल्ल
योगीहरूको विपश्यना पनि बलवान विपश्यना भएर निर्वाण प्राप्त हुने गरी पूरा सहयोग गर्न सक्छ। शंखा र दृष्टि नहटेकोले गर्दा योगीहरू विपश्यना नै गर्नुभयो भने पनि दुर्बल विपश्यना भएको हुनाले दुर्बल विपश्यनाले निर्वाण पुर्याउन सक्दैन। त्यसकारणले विपश्यना पनि दुर्बल विपश्यना बलवान विपश्यना। अहिले विपश्यनामा हैन सती होशमा पनि दुर्बल सती पनि छ बलवान सती पनि छ। पन्या विमुक्त सती दुर्बल होती सम्पयुक्त बलवती अरे। प्रज्ञा नभइएको ज्ञान नभइएको सती हो भने पनि त्यही सती पनि दुर्बल हुन्छ अरे। ज्ञानले सहित भएको सती चाहिँ बलियो हुन्छ। त्यसो त ज्ञानले सहित भएको सती नै दुर्बल छ भने उरिय पनि ज्ञान नभएको सती नै दुर्बल छ भने उरिय पनि दुर्बल हुन्छ समाधि पनि दुर्बल हुन्छ। अनि दुर्बल भइएको मार्गले निर्वाण पुग्न सकिन्छ त हो। त्यो प्रज्ञा नहुँदाखेरि के हुन्छ त भन्दा शंखा र दृष्टि शंखा र दृष्टि पालीमा विचिकित्सा दिट्ठी र अहिले होइन दिट्ठी विचिकित्सालाई तपाईँ हामीले सही नबुझिकन पनि हटाउन सकिँदैन। सही नबुझिकन हटाउन सकिँदैन किन भन्दा यिनी कुराहरू शंखा दृष्टि भन्ने कुरा सही नबुझ्नको कारणबाट भएर आएका हुन्। म कहाँबाट आए, पहिला म को थिए, के थिए, कसरी चाहिँ यहाँ आयो होला। अनि त्यहाँबाट सोच्दा सोच्दै उपाय सक्यो भने मलाई ईश्वरले पठाएका होलान्। मलाई कसले ईश्वरले कति दिनको लागि पठाएछन् त्यति दिन बाँचिन्छ नि, लादाका दिन गइन्छ। कोही कोहीले भन्थे पहिला पहिला सुनिन्थ्यो, हिजो आज त साह्रै सुनिँदैन भन्ने व्यक्ति पनि आएका छैनन्। र योगीहरूले पनि सुन्नुभएको होला ती शब्दहरू कता कति सुन्नुभएको थियो। भन्न चाहिँ भन्ने माथि हुनुहुन्छ भले पठायो होला। अनि उपाय सक्यो भने माथिबाट कुनै ईश्वरले नै पठाए मलाई। ईश्वरले पठाए जब समय पुरा भयो भने फेरि कसले लान्छ? अब उनले नै लान्छन् भने त किन ध्यान भावना गर्ने, ढुक्कै त भयो के अरे। उनले अब समय हुँदा लान्छन् भनेपछि लाने व्यक्तिको खातिर कोही मरेर गयो भने उनीहरूले लान्छन् भने किन रुने, किन पिर गर्ने, तरेनन् कि भनेर अनेक उपाय किन खोज्ने। अहिले त अनेक उपाय खोज्नु परेको लगेर हो, आएको पनि उनले पठाएर हो, अनि जाने पनि उनले लगेर हो। उपाय सक्यो भने सोचाइ त्यतापट्टि जान्छ। र अझै पनि कता कति त्यसो भन्ने व्यक्ति हुन पनि सक्छन्। अझै पनि धर्म बुझ्एन भने नबुझ्दाखेरि जे आउँछ मनमा त्यही भनिन्छ। अनि कसै कसैमा चाहिँ होइन स्वर्ग नर्क भन्ने कसले देखेको छ र, को पुगेर आयो र। हुनेलाई स्वर्ग नहुनेलाई नर्क, यही छ स्वर्ग नर्क भन्ने एक पार्टी ती पनि हुन्छन्। पुगेर आएका कोही पनि छैनन्। म स्वर्ग पुगे भनेर कसैले चिठी पठाएछन् भन्ने पनि त्यस्ता व्यक्ति छन् कि छैनन्? म स्वर्ग पुगे भनेर कसले चिठी पठाएको छ र, कसले देखेको छ र। सबै डर बताएका हुन्। स्वर्ग नर्क भनेर हुनेलाई यही स्वर्ग नहुनेलाई नर्क हो। यसरी लिलीपली छन् कि छैनन्? कसैले ईश्वरले पठाएका हुन्, उनले नै लैजान्छन्। उनीले पठाएका उनीले कोही त्यस्ता पनि छन्। कुन चाहिँ सही हो? र शंखा भयो भनेदेखि सही बुझेन भनेदेखि मनमा अनेक प्रकारको कल्पना आउँछ। अनेक प्रकारको कल्पना आउँछ। सही नबुझेकाले यो शंखा र यो दृष्टिले गर्दाखेरि जुन असली बाटो बन्द भइरहेको हुन्छ। शंखा र दृष्टिले गर्दा ज्ञान हुन सक्दैन, असली बाटो बन्द भइरहेको हुन्छ। त्यसकारणले सही नबुझिकन आचरण गरियो भनेदेखि दुर्बल भएको हुँदाखेरि निर्वाण प्राप्त गर्न सकिँदैन। त्यसो हुँदा ध्यान भावना आचरण गर्नभन्दा अगाडि योगीहरू बुझ्न धेरै जरुरत छ। सही बुझ्नु भनेको पनि अहिले यो नियम धर्मलाई बुझ्नुपर्छ। के धर्मलाई बुझ्नुपर्छ? नियम धर्मलाई।
अहिले नियम धर्ममा हेर्ने भने योगीहरू पाँचवटा नियम धर्म। अहिले ती पाँचवटा नियम धर्म योगीहरू हिजो अस्तिदेखि भन्दै आएको हो त, बिर्सिनु त भएको छैन होला, भन्नुहोस् त। अघि पछि त एकजनाको त मिलेन, तापनि पुग्न त पुरा भयो। कर्म नियम, चित्त नियम, बीज नियम, ऋतु नियम, धर्म नियम। कर्म, चित्त, बीज, ऋतु, धर्म, यिनी पाँचवटा नियम धर्म। अहिले अब धर्म नियममा हेर्ने भने यावत प्राणी कसैले पठाएका पनि होइन, आज्ञा भएको पनि कसैले पठाएको पनि उसको नियमले भएको छ। अहिले नियममा हेर्ने भने तपाईँ हामी चक्का जसरी घुमेका छौं अरे, चक्का जसरी घुमेकालाई पालीमा वट्ट भनिन्छ। के भनिन्छ? वट्ट भनिन्छ। प्रत्येक समपाद यो चक्र त अब बिहानको देशनामा दिनौ सुनिराख्नु भएको छ होला। यो चक्र त सबै योगीहरू बुझिसक्नु भयो होइन? अहिले यो चक्रमा भएको मुखाग्र भयो, सबैलाई मुखाग्र भयो। अहिले वट्ट हेर्ने भने वट्ट कति वट्ट हुन्? 3 वट्ट। एउटा क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। वट्ट भनेको घुम्नी। अहिले यो जाति जरा व्याधि मरणमा घुम्नी, जाति जरा व्याधि मरण, जाति जरा व्याधि मरण, जाति जरा व्याधि मरण हो यो घुम्नी स्वभावलाई के भनिन्छ? वट्ट। अहिले क्लेश वट्ट, प्रथममा क्लेश वट्ट। क्लेश वट्टमा कति अंग छन्? 3 अंग। भन्नुहोस् त। अभिजा क्लेश वट्टमा 3 अंग। क्लेश वट्टमा 3 अंग भए चाहिँ विपाक वट्टमा कति अंग छन्? विपाक वट्टमा कति अंग छन्? अहिले क्लेश वट्टमा 3 अंग भए चाहिँ विपाक वट्टमा 8 अंग, वा कर्म वट्टमा चाहिँ 2 अंग। कर्म वट्टमा र कर्म वट्टका 2 अंग पहिला भन्नुहोस् त के हो? संखार र कम्म भव। अहिले संखार र कम्म भव यो कम्म वट्ट 2 अंग। अहिले क्लेश वट्ट भनेको क्लेशले घुम्ने, कम्म वट्ट कर्मले घुम्ने, विपाक वट्ट विपाकले घुम्ने। अहिले विपाक वट्ट भन्ने विपाक वट्टमा कति अंग छन्? 8 अंगलाई जातिमा जाति उपपति विज्ञानलाई एउटै लिदिनुस्। जाति भनेको पनि जन्मिनु हो, उपपति भनेको पनि जन्मिनु हो, विज्ञान भनेको पनि जन्मिनु हो। विज्ञान माताको गर्भवासमा पहिले सुरुक उत्पत्ति भएको चित्तलाई विज्ञान भनिन्छ। त्यही चित्तलाई नै पहिले सुरुक उत्पत्ति भएको हो, त्यो जन्मेको चित्त त्यो हो, त्यसलाई जाति पनि भनिन्छ। र गर्भवासबाट पछि जन्मेको भिन्दै हो, गर्भमा पहिले उत्पत्ति भएको जाति भिन्दै हो। यता मृत्यु हुने बित्तिकै पहिलो गर्भवासको चित्त हो त्यो विज्ञान हो, त्यही जाति चित्त हो। अनि त्यही जाति चित्त पनि हुन्छ। कोही गर्भवासमा नगइकन कर्म अनुसारले उपपत्ति पनि हुन्छ, कुनै गर्भवासमा नगइकन उत्पत्ति हुने। अहिले प्राणी जति सबै गर्भवासबाट भएका त होइन। कोही अण्डज, अण्डाबाट उत्पत्ति हुन्छन्, कोही स्वेदज, पसिनाबाट उत्पत्ति हुन्छन्, कोही उपपत्ति कुनै गर्भवासमा नगइकन, अण्डामा पनि नगइकन, पसिनाबाट पनि नगइकन कर्म अनुसारले उत्पत्ति। देवताहरू, प्रेतहरू उपपत्ति भव। त्यही भएर कोही घरमा मरे भन्ने बित्तिकै त्यो घरमा एक्लै दुक्लै बस्न के गर्छन्? गर्भवासमा बस्ने भन्दा त्यति चाँडो त प्रेत भइसक्दैनन् नि। अब मर्ने बित्तिकै प्रेत हुन्छन् र उसै दिनदेखि नै के गर्छन्? तर्साउँछ भने डराउँछन् कि डराउनन्? डराउँछन्। र उपपत्ति भनेको नरकमा पनि उपपत्ति हो। यता मृत्यु हुने बित्तिकै नरकको उपपत्ति जन्म, वा प्रेतमा उपपत्ति, देव ब्रह्मलोकमा उपपत्ति। अहिले यसरी हेर्ने भने जाति जरा व्याधि मरण। अहिले जाति जरा मरण यिनीमा हेर्ने भने यिनी पनि पञ्चखण्ड भित्रै छ। कति खण्ड भित्रै? अहिले विपाक वट्ट 8 अंगलाई पनि यही पञ्चखण्ड भित्रै लिने। अहिले पञ्चखण्ड भित्रै लिने भने विज्ञान, नाम रूप।
अहिले यो चाहिँ केबाट हो? विपाकबाट। अहिले हो यो क्लेशबाट, कर्मबाट, विपाकबाट। अहिले यो ठाउँमा योगीहरू राम्रो ज्ञान लगाएर सुन्नुहोस् ल। यो ठाउँमा ज्ञान लगाएर सुन्नुभयो भनेदेखि अघि भनिएका दृष्टि र विचिकित्सा दूर हुन सक्छ। यो जग्गामा योगीहरूले छर्लङ्ग बुझ्नुभयो भने दृष्टि र विचिकित्सा दूर हुन सक्छ। र यो ठाउँमा बुझ्एन भनेदेखि विपස්සना गर्न योगीहरूलाई भएको छैन। र अहिले हेर्ने भने अहिले 3 वर्ष क्लेशबाट, कर्मबाट, विपाकबाट। अहिले क्लेशबाटमा हेर्ने भने अविद्या, तणहा, उपादान। अविद्या भन्ने मान्छे हो? अविद्या भने कुनै प्राणी हो? त्यसो कुनै प्राणी पनि होइन, मान्छे होइन। अविद्या भनेको सही सत्यलाई नजानेको चित्त यो अविद्या हो। मोह चित्त अविद्या, मोह अविद्या, मोह नै अविद्या, सही सत्यलाई नजानेको चित्त। सही सत्य कतिवटा छन्? 4 आर्य सत्य नजानेको चित्त अविद्या। त्यसो यो 4 आर्य सत्य नजानेको मन कुनै प्राणी हो? त्यसो त्यो नजानेको मन म हो? त्यो अविद्या मनलाई राम्रो हेर्नुहोस् त, म जस्तो छ? अरू कुनै व्यक्ति जस्तो छ? त्यसो यो अरू हो कि धर्म हो? के धर्म भन्दा नजाने धर्म, सहीलाई नजान्ने धर्म। अहिले अविद्या, तणहा भन्ने, तणहा या राग, लोभ, इच्छा, काम, स्नेह हो नि तणहा। तणहा भनेको तणहाको स्वभाव के हो भन्दा लोभ स्वभाव, तानिने स्वभाव, इच्छा हुने स्वभाव। तणहाको तानिने स्वभाव, इच्छा हुने स्वभाव हो। यो तणहा भने पनि यो लोभ मन हो। त्यो लोभ लागेको मनलाई राम्रो गरेर हेर्नुहोस् त, म जस्तो छ? लोभ लागेको मनलाई राम्रो गरेर हेर्नुहोस् त, म जस्तो छ? सो ठाउँमा बस्यो भनेदेखि अलि सस्तै पत्थर ल्याएर बेच्दै पनि त हुन्थ्यो भन्ने मन भयो भने अरू हो कि लोभ हो? किन्न पा पनि हुन्थ्यो, तानिएको अरू हो कि लोभ हो? अनि त्यही मनलाई फेरि हेर्नुहोस् त, त्यो मन आफू जस्तो छ? म हो? मेरो हो? त्यसो म पनि होइन, मेरो पनि होइन। अनि म पनि होइन, मेरो पनि होइन भन्दा त्यो लोभ बसिरहेको छ? त्यो लोभ बसिरहेको छ? त्यो लोभ हुन्छ उतिखेर एकजना व्यक्ति आयो भने हल्लो गरिदियो भने त्यो ऐको लोभ छ? उतापट्टिको अब बोल्ने चित्त भइसक्यो भने त्यो लोभ त उतिखेर आयो, उतिखेर गयो। आउने बित्तिकै के भइसक्यो? त्यसो मलाई भएको पनि हो? म भन्नेसँग केही मतलब छ? त्यसो यो पनि अरू हो कि धर्म हो? यो पनि धर्म हो। अहिले अविद्या, तणहा, उपादान। उपादान भनेको आसक्ति भएको, आसक्ति भएको भनेको धेरै तानिएको। तणहा सानो लोभ, उपादान ठुलो लोभ। अहिले तणहा सानो लोभ, उपादान ठुलो लोभ। अब सानो लोभ र ठुलो लोभ हेर्ने भने एउटा पत्थर यस्तो हेर्नु मन परु, तणहा त भइसक्यो नि। तणहा त अनि आफूले दिएको दाममा बिक्री गरेको छैन, पत्थर पनि छोड्न आसक्ति भइसक्यो। छोड्न नसकेको के हो? त्यो उपादान। त्यो के हो? उपादान। अनि त्यो आसक्ति भइदिएको मन पनि हेर्नुहोस् त, राम्रो म हो? मेरो हो त? त्यसो अर्कै कुनै व्यक्ति पनि हो? हुन त हुन्छ कि हुन्न? बसी पनि राख्छ त? कतिखेर पनि भइरहेछ? पाहुना हो किले चाहिँ आगन्तु केही यिनी क्लेश पनि आगन्तु हुनु अरे, पाहुना के हो? पाहुना उतिखेर आउँछ, उतिखेर जान्छ। त्यसो हो यो उपादान पनि अरू हो कि धर्म हो? अहिले यो क्लेशवटले, क्लेशवटको कारणले गर्दा कहाँ पुर्याउँछ त भन्दा कर्मवट। क्लेशवटबाट घुमेको कहाँ आइपुग्यो? कर्मवट। क्लेशवटबाट कर्मवट। कर्मवटमा हेर्ने भने संखार कर्म भव के हो? अहिले योगीहरू यो चक्रमा अहिले यहाँ अतीतमा हेर्ने भने अङ्ग कति छन्? अविद्या र अविद्या केबाट हो? क्लेशबाट।
यता संख्या र केबाट हो त्यसो यो कर्मबाट त्यतिकै भएको हो कि क्लेशले उपकार गर्दैनाले क्लेशले उपकार गर्दा क्लेशको आड पाउँदा यहाँ कर्मबाट भयो अहिले कर्मबाट भनेको संस्कार संस्कार वा कर्म हो यो संस्कार गरिसकेको कर्म कर्म अहिले वर्तमानमा भइरहेको कर्म अहिले वर्तमानमा भएको कर्म मैले हिजो कर्म नियममा कर्मलाई मैले के भनेथे चेतना कर्मलाई के भनेथे चेतना चेतना भन्ने कुरा तपाईं हाम्रो यो चित्त नै पछि भइरहेको हुन्छ चित्त नै पछि भइरहेको हुन्छ वेदनामा पनि चेतना नभइकन त्यसले वेदना राम्रो परिपूर्ण भोग गर्न सकेको त्यो भोग गर्नमा गएर जागृत बनाउने जगाउने चेतना हो वेदनालाई भोग गर्नमा पनि जागृत बनाउने जगाउने चेतना हो संज्ञालाई सम्झिनलाई पनि जागृत बनाउने जगाउने चेतना हो संस्कार बनाउने स्वभाव भनिराखेको छ जस्तै विज्ञानलाई जान्नको लागि जान्ने चित्तमा जागृत बनाउने जगाउने के हो त्यसो वेदनामा वेदना हुँदा पनि चेतना छ संज्ञामा पनि चेतना छ संस्कारमा पनि चेतना छ कि छैन अहिले वेदनामा पनि चेतना छ संज्ञामा पनि चेतना छ विज्ञानमा पनि चेतना छ हो यो चेतना भए तापनि यिनमा चाहिँ प्रमुख चाहिँ कुन चाहिँ हो भन्दा प्रमुख चाहिँ भगवानले चित्तलाई बताउनु भएको छ चित्त प्रमुख भएर चित्तलाई सबैले उपकार गर्ने यिनी चाहिँ चित्तलाई कसरी प्रमुख भन्नुभएको छ भन्दा धर्मपद पाली यमक वर्गमा मनो पुब्बङ्गम हो धम्म हो भनेर पुब्बङ्गम अग्र सबभन्दा अग्र भइएको धम्म के हो भन्दा मन के हो मन भने नै यो विज्ञानलाई तर त्यो मनमा चेतना दिन हुँदैन त्यो मनलाई जान्नको लागि पनि उपकार गर्दिने जागृति बनाइदिने अरू हो कि चेतना हो चित्त प्रमुख भए तापनि त्यसमा जागृति बनाउने चेतना मनो पुब्बङ्गम हो धम्म मनोश्रेष्ठ मनोमया श्रेष्ठ भनेको श्रेष्ठ सर्वश्रेष्ठ भन्ने पनि जान्नुभयो सर्वश्रेष्ठ पनि वेदनामा संज्ञामा संस्कारमा हेर्ने भने मन हो तर त्यो श्रेष्ठमा पनि चेतना नभई हुँदैन उता मन त सबैको अब मालिक जस्तो भइदिएको छ तर त्यो चेतना भित्र कर्म बन्दी राखिदिएको छ चेतना त्यहाँ गएर के भइरहेको छ कर्म बन्दी राखेको छ मनुष्य मनोमया मनो साच पदुच्छेन भाष दिवा करो तिवा मन साच मनकै पदुच्छेन यदि नराम्रो भइदियो भने भाषती बोली पनि के हुन्छ नराम्रो हुन्छ करोति काम काय कर्म पनि के हुन्छ नराम्रो काम हुन्छ र मन यदि बिग्रियो भने चेतना पनि त्यही अनुसारको नराम्रोतिर ढल्केको हुन्छ नराम्रोतिर जागृत बनाएको हुन्छ नराम्रोतिर जगाइराखेको हुन्छ नराम्रै बोलीतिर जगाउँछ नराम्रै कर्मतिर जगाएको छ कायमा पनि ततोनम दुःखम मन्वेति चक्कम वा वहदो पदम ततो त्यस प्रकारको त्यो खराब चेतनाले गर्दा ततो त्यस प्रकारको त्यो खराब कर्मले गर्दा दुःखम अन्वेति दुःख सँगै पछि लागेको हुन्छ यथा जस्तै अरे पदम गाडामा नारिएका गोरु गाडा गोरु देख्नुभएको छ मगोमा त छैन अन्त देखेबार मात्रै देख्नुहुन्छ तपाईँहरूले जब गोरु दुईटा गोरु जब गाडाको अब जुवामा नारियो नारेर अब गाडामाथि चढेर गोरु हाँक्न पर्यो कि परेन गोरुका पाइला पछि जहाँ जहाँ टेक्दै गएको छ चक्काले पछि पछि त्यही टेक्दै गइरहेको हुन्छ गुर्किरहेको हुन्छ गोरुको पाइला जहाँ जहाँ पर्छन् त्यही चक्काले पनि पछि पछि टेक्दै आइरहेको हुन्छ यथा जस्तै चक्कम वा गोरु नारिएको गाडामा पदम गोरु हिँड्दा गोरुका पाइलै पछि चक्कम चक्का पछि लागे झै अहिले नराम्रो कर्म गर्ने व्यक्ति पनि जुन भवमा पुगे त भने दुःखम अन्वेति दुःख नै पछि लागिरहेको हुन्छ आफूले गरेको कर्म पछि लागिरहेको हुन्छ आफूले गरेको कर्म के हुन्छ पछि लागिरहेको हुन्छ त्यो गोरुले उसका पाइला मात्रै चलाउँदै गएको छ चक्का पछि नआइदियोस् भनेर रोक्न सक्छ रोक्न सक्दैन अरे र मन श्रेष्ठ हो तर मन श्रेष्ठ भए तापनि जुन गएर काम गरिरहेको छ त्यहाँ चेतना केले हो
चेतनाले कर्म बनिरहेको चेतना, जस्तै कि एउटा आँपको दानोलाई या पानीमा उसिनेम आगामा सेकाम धेरै तताएर भित्रको जो ओत शक्ति, भित्रमा जो भएको चोपहरू चिसो शक्ति मर्यो भने अब रोपिदिनुहोस् त, उम्रिन्छ? अघिको त आँपको दानो त छ कि छैन? रोप्ने भने उम्रिन्छ? किन नउम्रेको? उम्रिने शक्ति नभएर। त्यस्तै उम्रिने शक्ति चाहिँ त्यसको जो बिउ स्वभाव हुन्छ, त्यसको के स्वभाव हुन्छ? हो यो चेतनामा पनि बिउ स्वभाव भएर जाने अलि यो चेतना हो त्यो चेतनामा हुने जो चोप जस्तो उम्रिने शक्ति चाहिँ केले दिन्छ त भन्दा हो यो केले दिन्छ? क्लेशले दिन्छ। क्लेशले शक्ति दिन्छ र बल्ल यसले फल दिन सक्छ। क्लेशबाट त्यो शक्ति मिलेन भने यता फल दिन उम्रिने शक्ति निप्छ। क्लेश निभ्यो भने कर्ममा भएको उम्रिने शक्ति चाहिँ त्यसको फल शक्ति चाहिँ के हुन्छ? त्यसको भित्रको त्यो चोप स्वभाव सक्यो सुक्यो भनेदेखि जल्यो भनेदेखि त्यो दानो जति नै रोपे पनि मट्टीमै रोपम, पानी लगाइदिम, पानी खनाम, जलमल जति नै गरे तापनि उम्रिन सक्दैन। त्यस्तै यो क्लेश चाहिँ निभ्यो भनेदेखि त्यसको शक्ति सक्यो, फेरि फल दिन सक्दैन। सक्छ त? अहिले त क्लेश ननिभ्दाखेरि क्लेशले गर्दा के भयो? कर्म। अनि हो यो कर्मबाट अहिले यहाँ कर्म गरे मुताबिक जस्तै राम्रो कर्म वा नराम्रो कर्म त्यही मुताबिकको यता विपाक मिल्छ कि मिल्दैन? कर्म गरेपछि कर्म मुताबिक यता विपाक भनेको शरीर, अहिले यो विपाक हो। यो शरीर के हो? यो विपाक हो। कुन वटबाट आएको? कर्मवटबाट। त्यो कर्मबाट कहाँबाट आएको? क्लेश वटबाट आयो। क्लेश वटबाट कर्मवट भयो, कर्मबाट अहिले विपाकबाट शरीर मिल्यो। वैज्ञान राम्रो चलाउन फस्छ वेदना भने यो शरीर। अनि यो विपाकबाट शरीरबाट फेरि अहिले मिलेको शरीरमा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी इन्द्रिय 6 इन्द्रिय छन्। आँखाले देख्दाखेरि पनि सती भएन भने त्यसमा होस गरिएन भने अविद्या छ, अविद्या आइगयो। होस गरिएन भने अविद्या आयो। राम्रो लाग्यो भन्ने बित्तिकै तौखा आयो, तानिने बित्तिकै उपादान भयो। अनि फेरि यही आँखाबाट पनि यही क्लेशहरू फेरि फैलेर आउँछ, कानबाट पनि क्लेशहरू फैलेर आउँछ। सुनेको शब्दमा त्यसमा रुचायो तृष्णा भयो, सुनेको शब्दमा सती भएन अविद्या भयो, त्यसलाई रुचायो मन परायो तृष्णा भयो, त्यसमा तानियो उपादान भयो। त्यस्तै आँखाबाट, कानबाट, नाकबाट, जिब्रोबाट, कायबाट, मनबाट यिनी 6 द्वारबाट नै फेरि के उत्पत्ति भएर आउँछ? त्यसो यो क्लेश कहाँबाट उत्पत्ति भएको? विपाकबाट। कहाँबाट हो? यही विपाक शरीरबाट फेरि के भयो? क्लेश। क्लेश वटले उपकार गर्दा के वट हुन्छ? यो क्लेशले फेरि यहाँ कर्म भयो। यो कर्मले फेरि यता विपाक शरीर मिल्यो। यही विपाक शरीरबाट फेरि के भयो? घुम्यो। हो यो घुमेकालाई के भनिन्छ? कहिलेदेखि घुम्दै आएको? संसारको चक्र भन्ने जान्नुभयो? संसार भन्ने खोइ कुन हो? चक्र भन्ने यही वट हो। यो के को चक्र हो? संसारको चक्रमा फसिराखेको छ भनिन्छ नि। संसारको चक्र, संसारको भुमरी, संसारको चक्र हो यसलाई भनेको संसारको चक्र। क्लेशबाट कर्म, कर्मबाट फेरि विपाक, विपाकबाट फेरि क्लेश, क्लेशबाट कर्म, कर्मबाट विपाक, विपाकबाट क्लेश हो। यसलाई कुनै व्यक्तिले बनाएको? कुनै व्यक्तिले बनाएको? अहिले यो पञ्चखण्ड शरीर, यो विपाक शरीरलाई कुनै निर्माताले बनाएका हुन् कि आफस्या भएको हो कि कर्मले हो? हो यो कर्म पनि कसैले खडा गरिदिएका हुन् कि क्लेशले हो? कुनै व्यक्तिले खडा गरेको हो? केले हो? क्लेशले। यो क्लेश पनि कसैले आएर खनाइदिएको हो कि विपाकबाट आएको? त्यसो यसमा कसैले गरिदिएको छ? त्यही भएर न हेत देव ब्रह्म वा संसार सतिकारको शुद्ध धम्म पवतन्ती हेतु सम्भार पचया। देव ब्रह्म वा कुनै शक्तिशाली देव ब्रह्महरूले पनि
संसार अहिले यो संसारलाई कारको बनाउने भन्ने न छैन। कसैले बनाएको होइन। अहिले यो संसार कसैले बनाएको हो त? न हे तदेव ब्रह्मा वा संसार सती कारको शुद्ध धर्म पवतन्ती। शुद्ध धर्म मात्रै घुमेको छ अरे। शुद्ध धर्म भनेको अहिले कस्तोलाई शुद्ध भन्नुहुन्छ? शुद्ध भनेको चाहिँ अब धेरै जसो जानेको शुद्ध छ, चोखो छ, पवित्र छ भन्ने। अहिले हुन पनि शुद्ध भने त्यस्तै हो, तर यसमा चाहिँ केबाट शुद्ध छ भन्दा कुनै व्यक्ति नमुछिएको शुद्ध छ। कुनै व्यक्ति नमुछिएको, कुनै प्राणी नमुछिएको शुद्ध छ। कुनै व्यक्ति नमुछिएको भने अविद्यामा कुनै व्यक्ति मुछेको छ? अविद्या भने नजान्ने मन हो। म होइन, मेरो होइन, सत्ता प्राणी होइन, स्त्री पुरुष पनि होइन। तहा लोभी मन हो। म होइन, मेरो होइन, कुनै सत्ता प्राणी भन्ने पनि होइन। कुनै स्त्री पुरुष भन्ने पनि लोभमा छ? यो लोभ चाहिँ स्त्री लोभ हो, यो चाहिँ पुरुष लोभ हो भन्ने छ? आसक्ति कुनै सत्ता प्राणी छ? आसक्ति पनि, आसक्ति हुने धर्म हो। यता चेतना स्वभाव बनाउने स्वभाव, जागृति गराउने स्वभाव, यो अरूको कर्म हो। कर्म हो यो जागृति बनाउने स्वभाव पनि, यो कर्म पनि कुनै सत्ता प्राणी हो? कुनै सत्ता प्राणी नभएको यो अरूको धर्म हो। अहिले अविद्या तहा उपादान अरूको धर्म हो। अहिले विज्ञान जो जान्ने चित्त, प्रतिसन्धिमा भएको विज्ञान जान्ने चित्त पनि कुनै सत्ता प्राणी हो? विज्ञान अहिले जस्तै कि यहाँबाट हरियो हरियो जान्यो हो, त्यो हरियो भनेर जानेको हो यहाँ चक्षु विज्ञान। अनि फेरि तर हरियो भनेर मनन गरेर जानेको मनोविज्ञान। यिनी विज्ञानमा कुनै प्राणी खोज्नुहोस् त? हो यो देख्ने मन कुनै स्त्री पुरुष हो? कुनै सत्ता प्राणी नै नमुछिएको देख्ने विज्ञान हो। यो विज्ञान भएपछि विज्ञानको उपकारलाई नाम रूप भयो। नाम अहिले त्यसमा ढल्किने स्वभाव, इच्छा गर्ने स्वभाव, नाम इच्छा मात्रै परिवर्तन हुने रूप, यो पनि कुनै सत्ता प्राणी हो? कुनै स्त्री पुरुष छ त? छ इन्द्रिय। आँखा, आँखा भन्दाखेरि यहाँ देख्ने प्रसाद रूपलाई लिनुहोस्। कान भन्दा यो आकारलाई नलिकन भित्रको प्रसाद रूपलाई लिनुहोस्। सुनेको यो आकार ल्यायो कि भित्रकाले हो? त्यस्तो सुन्ने केले सुन्छ? कानले भने चाहिँ भने न। सुन्दाखेरि केले सुन्ने हो? कानले सुन्ने भन्दा यो यहाँ देखेको आकारले हो कि यहाँ भित्रको सुन्ने शक्तिले हो? त्यसो यो आकार चाहिँ कान हो कि होइन? यो काय हो। के हो? काय हो। काय हो। कानलाई गएर हातले छोएर छोइन्छ? कानलाई केले छुन सक्छ? शब्दले। कानलाई केले छुन सक्छ? कानलाई फटबलले छुन्छ त? छुँदैन। अहिले यो त फटबलले छोइरहेको छ, फटबल स्पर्श भइरहेको छ। जुन कानमा चाहिँ फटबल स्पर्श छैन, शब्द स्पर्श मात्रै हुन्छ, शब्द मात्रै ठोकिन्छ। नाक भन्दाखेरि यो लामो छोटो नाकलाई गएर नहेर्नु। जो गन्ध जान्ने ठाउँ, गन्ध ठोकिने ठाउँ, त्यो चाहिँ नाक हो। अहिले गन्ध यो आकारमा ठोकिन्छ त? हो यो आकार चाहिँ काय हो। के हो? अहिले यो गन्ध ठोकिने नाक। अनि त्यस्तै जिब्रो भन्दा जो यो सिङ्गे यो जिब्रालाई नलिनु होला। रस ठोकिने स्वभाव भएको ठाउँलाई त्यसलाई जिब्रो भनिन्छ। त्यस्तै काय भन्दाखेरि त यहाँ प्रसाद रूप थाहा पाउनु जति सबै काय हो। के हो? काय हो। मन भन्ने बित्तिकै भवङ्ग मनलाई लिनु मनायो त। र होइन आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 इन्द्रियमा हेरौँ त यो देख्नेमा भइएको यो शक्ति रूप पनि कुनै सत्ता प्राणी हो? जो सुन्ने शक्ति भइएको रूप पनि कुनै सत्ता प्राणी स्त्री पुरुष छ? त्यस्तै नाकमा, जिब्रोमा, कायमा, मनमा खोज्ने भने भेटिन्छ त? त्यसो यो अरू कि धर्म हो। यो अरू कि धर्म हो। अहिले यो पञ्चखण्ड अरू कि धर्म हो। त्यसो यो पञ्चखण्ड बनाउने पनि अरू कि धर्म हो। हो यो पञ्चखण्ड बनाउने कर्म बनाउने यो क्लेश पनि अरू कि धर्म हो। क्लेश धर्म, कर्म धर्म, विपाक धर्म। धर्मको लहर मात्रै छ। धर्मको लहर मात्रै छ। यसलाई उपकार गर्दैछ, विपाकले क्लेशलाई उपकार गर्दैछ, क्लेशले कर्मलाई उपकार गर्दैछ, कर्मले विपाकलाई उपकार गर्दैछ। अन्य मन्य जेलिएर यिनी घुमिरहेका छन्। अन्य मन्य जेलिएर के भइरहेछन्? अन्य मन्य जेलिएर घुमिरहेछन् भने घुमाइदिने कोही छ?
घुमाइदिने कोही पनि छैन। अहिले अब यहाँ कर्म, यहाँ एकपालि मर्यो, मर्ने बित्तिकै यो कर्म र यता फेरि कर्म भव पचया जाति, यहाँ जाति विज्ञान चित्तमा गएर जोडिन्छ कि जोडिन्न? अरूले जोड्दैको कि कर्मले? यता जाति भएर यहाँ पञ्चखण्ड भएपछि त्यो खण्डलाई सही नजानेको अविद्या सँगै आयो। अनि यिनी बाहिरी आयो हुँदी अरुण हुँदी यो पनि मन पर्यो ऊ पनि मन पर्यो भने तणहा, भावमा रमाउने तणहा, उही भावमा गएर रमाउने तणहा, होइन तणहा पनि भएर आयो, त्यसमा गएर तानिने आसक्ति हुने उपादान। अनि यो पनि कसैले बनाएको हो? यही शरीरबाटै उब्जेको हो। यहीबाट उब्जेको क्लेशले फेरि कर्म भयो। शरीरबाटै उब्जेको क्लेशबाट फेरि कर्मलाई उपकार गर्यो, कर्मले फेरि अर्को जन्मलाई उपकार गर्यो। हो त जन्म क्लेश कर्म, जन्म क्लेश कर्म, जन्म क्लेश कर्म घुमेको छ। यहाँ कुनै व्यक्ति छन् त्यसो अहिले यहाँ मिलेको यो कसैले पठाएर हो? कसैले पठाएर हो त? कसले गर्दा हो? कर्मले। त्यसो यो कर्म, कर्मले गर्दा यहाँ शरीर मिल्यो भने यो कर्म कहाँबाट आएको थियो? क्लेशबाट। यो क्लेश फेरि कहाँबाट आएको? भुइँपाको शरीरबाट। यी अहिले यहाँ शरीर मिलेको छ, शरीर मिलेको छ। शरीर मिल्ने अहिले योगीहरूमा पनि सही नजानेको अविद्या छ कि छैन? सही नजानेको अविद्या पनि छ। योगीहरूमा तणहा, यता तानिने उता तानिने तणहा छ कि छैन? आसक्ति हुने उपादान छ कि छैन? त्यसो क्लेश अहिले उब्जिरहेको छ। क्लेश उब्जिरहेछ भने त्यही क्लेशले यहाँ कर्म बनाइरहेछ, क्लेशको आडबाट कर्म भइरहेछ। त्यही कर्मले नै फेरि विपाक हुने हो, त्यही कर्मले नै फेरि विपाक हुने हो। कसैले गराइदिने हो त? शुद्ध धर्म पवतन्ती हेतु संहार पचया। शुद्ध धर्मको लहर मात्रै परिवर्तन भएको छ। हेतु संहार पचया, हेतु कारण भएर पचया उपकार गर्दै ल्याउँछ, संहार उपकार गर्दै ल्याउँछ। फेरि यता खण्ड हुन्छ, फेरि त्यस खण्डबाट हेतु खडा हुन्छ। यो खण्डको कारणले फेरि क्लेश, यसको कारण यो भइदियो, यसको कारण यो भइदियो, अनि फेरि यसको कारण यो भइदियो। एउटाको कारण बनिरहेछ। कर्मको कारण क्लेश भइदियो, क्लेशको कारण खण्ड भइदियो। खण्डले गर्दा क्लेश भयो, क्लेशले गर्दा कर्म भयो, कर्मले गर्दा खण्ड भयो। हो यो संसारको चक्रमा फसिएको भने यसमा फसिएको। अनि मुक्ति भन्ने के हो त भन्दा हो यो घुम्ने चक्रबाट छुटकारा भएको मुक्ति। मुक्ति भने यहाँबाट छुटकारा भएको होला मुक्ति भनेको। हो यो मुक्ति हुने बित्तिकै सम्पूर्ण यो दुःख चक्र घुमेबाट अलग भयो। त्यो मुक्ति भन्ने ठाउँ चाहिँ निर्वाण। कहाँ हो? निर्वाण हो। अहिले यही घुम्ने ठाउँ चाहिँ कहाँ कहाँ छन् भन्दा त 31 भुवन, मनुष्यलोक, देवलोक, ब्रह्मलोक, यता कुशल अकुशल कर्महरू छन्। कुशल कर्म छ, अकुशल कर्म छ, आनिन्ज कर्म छ। त्यही कर्म मुताबिकको यता फल हुँदै जान्छ। त्यही कर्म मुताबिकको यता फल हुँदै जान्छ। त्यही फल भएपछि फेरि यता क्लेश हुन्छ, क्लेशबाट कर्म हुन्छ। यसरी नै घुमेको छ। छुटकारा हुन पर्यो भनेदेखि अहिलेको यो कर्ममा भएको शक्ति, अहिले अब तपाईँ हामीले अहिले यो उमेरसम्म गरेका कर्म पनि कति छन्, पहिलाका पनि कति छन्। अहिलेका यिनी कर्मलाई पनि तपाईँ हामीले कर्मलाई जलाइदिने हो भने, कर्ममा भएको जो फल दिन त्यहाँ उम्रिन सक्ने शक्तिलाई जलाइदिने हो भने त्यो फेरि अर्को जन्म हुन्छ त? त्यो बिउ जति नै रोपे पनि उम्रिन्छ त? हो त्यो कर्ममा जो जन्मिन सक्ने या उत्पत्ति हुन सक्ने शक्ति केले दिएको छ त भन्दा यो क्लेशले हो। यो क्लेशलाई जलाइदिने बित्तिकै क्लेशवट पहानेन, क्लेशवटलाई निभाइयो भन्ने बित्तिकै कर्मवट पहिन मेव होती, कर्मवटलाई निभाएकै हुन्छ। क्लेश मेटाइदिएको व्यक्तिमा कर्मको कारण मेटाइदिएपछि कर्म हुन्छ त? अब जुन यो क्लेशको आम नभएको हुँदाखेरि ती कर्मका शक्ति जति फल्ने शक्ति जति सबै के भयो? सबै सकियो, निभ्यो, शक्तिहीन भयो। अनि विपाकवट स, अहिले अब यी दुईटा निभ्यो भन्ने बित्तिकै यहाँ कति रह्यो? विपाकवट रह्यो कि रहेन? विपाकवट रह्यो कि रहेन? विपाकवट। अब यो शरीर यहाँ ढल्ने बित्तिकै त्यतिखेर त मर्यो होइन, के हो? परिनिर्वाण, देहान्त भयो वा परिनिर्वाण। जब यहाँ परिनिर्वाण भयो, यता किन परिनिर्वाण भन्दा फेरि अर्को शरीर बनाउने कारण जति
मेटे अर्को जन्म बनाउने कारण जति विपाक वटस अनुपादानादो नथी दानी पुनः भवती विपाक वटस विपाक वट भने यो खण्ड चाहिँ यता क्लेश र कर्म निवेरकोले गर्दा अनुपादान त उत्पत्ति हुन नसक्ने भएर नथी दानी पुनः भवती पुनः भव फेरि अर्को जन्म भन्ने कुरा नथी दानी अब हुँदैन यो क्लेश मेटाइदिने बित्तिकै यो क्लेश मेटाइदिने बित्तिकै कर्म मेट्यो कर्म मेटिनाले यता फेरि जन्म पनि मेट्यो फेरि जन्म पनि मेट्यो भन्दाखेरि अघिका यिनी घुम्ने छन् अघि घुम्दै गरेका छन् अहिले घुम्दै गरेका छैनन् ती घुम्ने चक्र चाहिँ सुखको चक्र कि दुःखको चक्र कस्तो चक्र हो अच्छा दुःखको चक्र जति सबै निभ्यो भनेपछि सुख निर्माण मात्र रह्यो के रह्यो सुख निर्माण मात्र रह्यो र हो यसरी घुम्ने यो नियम पनि अरु हो कि धर्म नियम हो अहिले यसरी घुम्ने नियम के नियम हो धर्म नियम हो यो धर्म नियमलाई अहिले अब क्लेशले कर्म हुन्छ क्लेशले के हुन्छ क्लेश भयो भनेपछि कर्म नहो भनेर रोक्न सकिन्छ क्लेश हुने बित्तिकै यता कर्म भइसकेको हुन्छ क्लेशले उपकार गरिसकेको हुन्छ किन भन्दा क्लेश लोभ भयो भन्ने चित्तमा त्यो लोभलाई जागृति बनाउनेमा के छ लोभलाई जागृति बनाउनेमा के छ सँगसँगै कर्म छ कि छैन सँगसँगै कर्म भइरहेछ तर त्यो चेतना चाहिँ के सम्बन्धबाट भएको छ भने यहाँ लोभ सम्बन्धबाट भएको छ अकुशल सम्बन्धबाट भएको चेतना अकुशल चेतना भइरहेको छ अनि हो यो अकुशल चेतना भएको छ भने यही अकुशल चेतनाले मरेर कुशलको फल भोगाउँछु भनेर कसैले गराइदिएर हुन्छ कसैको अधीनमा छ त त्यही भएर सबै धम्म अनताति यदा पन्याय पसति अथ निविन्दति दुखे समगो विशुद्धिया भगवानको पालामा एक सम्प्रदायिक थिए आत्मा भनेर लिने एक सम्प्रदायिक आत्मा भन्ने ती आत्मा भनेर लिने सम्प्रदायिकहरूले आत्मा भन्ने के हो भन्दा कसैले आत्मा भन्ने अजमरी हो आत्मा भन्ने के हो आत्मा भन्ने अजमरी हो शरीर मर्छ आत्मा मर्दैन आत्मा मर्दैन आत्मा आगोले जलाएर पनि पानीले पनि गलाउँदैन पानीले पनि हावाले पनि ऊ अजर अमर हो अरे अजर अमर आत्मालाई के भन्ने त भन्दा कसैले स्वामी भन्ने शरीरको मालिक स्वामी भनेको के हो शरीरको मालिकलाई के भनिन्छ स्वामी र तमोले भन्ने स्वामीसँग पनि मिल्दैन होला अहिले स्वामी भन्ने शरीरको मालिक मालिकलाई स्वामी भनेको मालिकलाई के भनेको स्वामी कसैले निवास भित्र घटमा बस्ने भइएको छ कसैले वेदको सम्पूर्ण भोग गर्ने आत्माले हो सम्पूर्ण भोग गर्ने आत्माले हो कारको सम्पूर्ण खडा गर्ने बनाउने पनि आत्माले हो अन्तिम भोक लाग्यो भने पनि भात खान मागेको भने कसले तिर्खा लाग्यो पानी खान मागेको भने कसले अनि खाइदियो अघाएको भनेको आत्मा पूर्ण भयो र कसैले त्यसरी लिन्छन् अरे कसैले कारको सम्पूर्ण बनाउने आत्मा नै हो अनि आत्माको काम के हो भन्दा ऊ स्वयं बसी हो अरे आफ्नो अधीनमा आफू छ ऊ आफ्नो अधीनमा आफू छ शरीर मर्छ ऊ मर्दैन उसले फेरि अर्को शरीर लिन्छ यथा गाम त निकम्म अन्य गाम भविष्यति यथा जस्तै गामम एउटा गाउँलाई निकम्म छोडेर अन्य गामम अर्को गाउँमा बसाइ सराई भविष्यति जान्छ एउटा गाउँलाई छोडेर गयो अर्को गाउँमा एउटा सहर छोडेर गयो अर्को सहर एउटा देशलाई छोडेर गयो अर्को देशको बसाइ गयो भनेदेखि त्यसरी बसाइ सरेर गए चाहिँ त्यस्तै गरिने एवमेव त्यसो जीवो अन्यम काय भविष्यति सो जीवो त्यस प्रकारको यो जीव जीवात्मा भन्ने जो भित्र स्वयंवशी भएको जो छ एवमेव त्यस प्रकारले नै जस्तै गाउँलाई एउटा गाउँ छोडेर अर्को गाउँमा गए चाहिँ एउटा देश छोडेर अर्को देशमा बसाइ सराई गए चाहिँ
यो शरीर छोडेर अर्को शरीरको बसाई सराई गरेको हो त्यसरी पनि दिन्छन् अरे कसैले। र भगवानको बारेमा तिनीले नै वादीहरू एक सम्प्रदायका थिए अनि ती सम्प्रदायकाले भगवानले पनि निर्वाण नित्य हो, निर्वाण नित्य हो, निर्वाणमा अजरा जरा बुढो हुने छैन, जाति जन्म हुने छैन, जरा बुढो हुने छैन, व्याधि रोगी हुने छैन, मरण मर्ने भन्ने छैन, यो नित्य ठाउँ। अनि त्यतिखेरका ती सम्प्रदायकले पनि हाम्रो यो आत्मा भने पनि त्यही निर्वाण हो भनेर फेरि कुरो त्यता आउन थाल्यो र निर्वाण र आत्मालाई एउटै बनाउने भए। निर्वाण र आत्मालाई के हो एउटै बनाउने भए भनेर भगवानले सबै धम्मा अनाताति यदा पन्याय पश्यति, सबै सम्पूर्ण धम्मा धर्म जति अनाता अनात्मा हो, सम्पूर्ण धर्म जति के हो सबै धम्मा भने सम्पूर्ण धर्म भने चाहिँ केही बाँकी रह्यो त केही बाँकी रहेन। अनि बल्ल ल्याएर मिसाउन सक्न छोडे, मिसाउन पाएन। सबै धम्मा अनाताति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे समगो विशुद्धियाम। सबै सम्पूर्ण धम्मा धर्महरू, धर्म कति धर्म छन्? कति धर्म छन्? 4 धर्म। के हो भन्नुस् त? चित्त धर्म, चैतसिक धर्म, रूप धर्म, निर्वाण धर्म। कति हुन्? सबै धम्मा अनाताति, सबै सम्पूर्ण धर्म जति अनाता अनात्मा हो, आत्मा होइन अरे। जस्तै रूप, अहिले रूप पनि उसको स्वभाव बन्ने बिग्रिने भइरहेछ। अहिले रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु। अहिले पृथ्वीमा भारी हल्का स्वभाव, अडाउने स्वभाव वायुमा। र हो यिनी स्वभावहरू अहिले यहाँ हो यो रूपखण्डमा यिनी स्वभाव छन् कि छैनन्? अहिले रूपखण्डमा यिनी स्वभाव छन्। सारो र गिलो, भारी र हल्का विरोधी भइरहेछ, चिसो र तातो विरोधी भइरहेछ, बग्ने र जम्ने विरोधी भइरहेको छ, घुचान्ने र अडाउने विरोधी भइरहेछ। एक एकको विरोधेन विरोधेन रूपति, एउटा एउटाको यो विरोधीले गर्दा पनि रूपति नयाँ नयाँ उत्पत्ति भएरै आउँछ। र अहिले हेरौँ हाम्रो रूपमा अहिले यो खण्डमा एउटा एउटा स्वभाव भएको छ कि छैन? एउटा एउटा स्वभाव भइरहेछ। अनि त्यही स्वभाव मात्रै सधैँभरि भइरहेको छ? राम्रो हेर्ने भने त क्षणक्षणमा बदली भइरहेको छ। क्षणक्षणमा बदली भइरहेछ। उत्पत्ति भएछ, विनाश भएछ, उत्पत्ति भएछ, विनाश भएछ। हो जो उत्पत्ति नहो भनेर रोक्न सक्ने कोही छन्? उत्पत्ति नहो भनेर रोक्न सक्ने कोही छैनन् भने उत्पत्ति भएकालाई विनाश नहो भनेर अडाउन सक्ने कोही छन्? अहिले यहाँ देख्ने मन कहाँ उत्पत्ति भयो? आँखामा। देख्ने मनमा कति खण्ड? अहिले देख्ने मन उत्पत्ति भयो कि भएन? अच्छा, यो देख्ने मनलाई एकैछिन अडाउनुहोस् त, अडाउन सक्नुहुन्छ? एकैछिन अडाउन सकिन्छ त? देख्ने रूपलाई पनि एकैछिन अडाउनुहोस् त, अडाउन सकिन्छ त? त्यसो त रूप पनि अनात्मा, मन पनि अनात्मा। रूप पनि अनात्मा, मन पनि अनात्मा। चित्त, चैतसिक, रूप यिनी सबै अनात्मा। अनि निर्वाण पनि अनात्मा, निर्वाण पनि अनात्मा। यदि निर्वाण कसैको आत्मा हुन्थ्यो भने त निर्वाण पाएकाले सबैलाई बाँडिदिँदा हुन्थ्यो। अहिले निर्वाण जो साक्षात्कार गरिसकेका व्यक्तिको पनि निर्वाण चाहिँ अनात्मा हो, उहाँहरूको अधीनमा पनि छैन। सिर्फ क्लेश निवार दुःखबाट छुटकारा गरेर निर्वाण प्राप्त गर्न, साक्षात्कार गर्न त सक्नुभयो, तर निर्वाण कसैले निर्वाणलाई अधीनमा लिएर हुन्छ त? निर्वाण पनि अनात्मा, निर्वाण पनि अनात्मा। त्यही भएर सबै संखार अनित्याति यदा पन्याय पश्यति। अहिले संस्कारलाई भन्दा अनित्य यिनी हुने संस्कार। चित्त, चैतसिक, रूप यिनी चाहिँ संस्कार हुन्। निर्वाण चाहिँ असंस्कार, संस्कारदेखि बाहिर। यिनी चाहिँ कारण कार्यले परिवर्तन भएर आउनेलाई संस्कार हो। यो चाहिँ कारण कार्यदेखि अलग भइएकोलाई असंस्कार हो। यो संस्कारलाई भन्दाखेरि चाहिँ भगवानले अनित्य मात्रै भन्नुभयो। अहिले सबै धम्मालाई चाहिँ भगवानले अनित्य भन्नु भएन, भन्नुभयो त? किनभने निर्वाण नित्य हो। सबै धम्मा भन्दा धर्ममा निर्वाण पनि छ।
बन्ने बिग्रिने धर्म छ, निर्माण धर्म छ। त्यसो हो र सबै धम्मा भन्दाखेरि चाहिँ भगवानले अनात्मा हो। जो निर्माण पनि अनात्मा भन्दाखेरि अघिको आत्मा निर्माणमा मिसाउन पाए त? अघिको आत्मा भन्ने निर्माणमा मिसाउन पाए त? भगवानले त रूप पनि अनात्मा, वेदना पनि अनात्मा, संज्ञा पनि अनात्मा, संस्कार पनि अनात्मा, विज्ञान पनि अनात्मा। यो मन रूप सबै के हो? अनात्मा। आफूले जस्तो गराउँछु भने उस्तै बन्न सक्छ। बुढो नहो भनेर बुढो हुने शरीरलाई जस्तै रोक्न सकिँदैन। यदि आत्मा हुन्थ्यो त बुढो हुनेलाई रोक्दै हुन्थ्यो, आफ्नो अधीनमा थियो भने। अहिले रोक्न नसकेको अधीनमा भएर कि नभएर? रोगी हुनेलाई रोक्न सकिँदैन, मृत्यु हुनेलाई रोक्न सकिँदैन। दिन प्रतिदिन क्षण क्षणमा परिवर्तन भइराख्नेलाई रोक्न नसकेकोले नै अनात्मा के हो? अनात्मा। अहिले यो नियम धर्म पनि तपाईँ हाम्रो नियम धर्म पनि आत्मा होइन, यो पनि के हो? अनात्मा हो। यो पनि के हो? अनात्मा हो। र अहिले हो यो अनात्मालाई राम्रो गरी बुझ्यो भने बल्ल म मेरो भन्ने यिनी दृष्टिहरू पनि दूर भएर जान्छ। सत्ता दृष्टि दूर भएर जान्छ, आत्मा दृष्टि दूर भएर जान्छ। दृष्टि हट्यो भने बल्ल विचिकित्सा पनि दृष्टि सँगसँगै हटेर जान्छ। दृष्टि र विचिकित्सालाई धर्म सुनेको ज्ञान या चिन्तनमय ज्ञानले हटाउन सकियो भने बल्ल यता विपश्यनाको लागि खुल्ला भयो बाटो। विपश्यनालाई रोकआउट केही पनि भएन। दृष्टि र विचिकित्सा छ भने त विपश्यनालाई रोकआउट भइरहेछ, निर्माण पुग्न सक्दैन, निर्माण पुग्न सकिँदैन। र अहिले अब तपाईँ हामीले विपश्यना गर्ने भनेको चाहिँ केलाई हटाउन अरे? दृष्टि विचिकित्सालाई पहिला हटायो। यसलाई हटाएर अनि आचरण गर्दाखेरि चाहिँ यो क्लेशवटलाई के वटलाई? पहिला यो दृष्टि र विचिकित्सा, शंका र गल्ती धारणलाई पहिला हटाउनु पर्यो। हटाएर अनि बल्ल क्लेशवटलाई हटाउनु पर्छ। क्लेशवट निभाइदिने बित्तिकै कर्मवट के हुन्छ? फल दिन सक्छ त? कर्मले यो क्लेशको आड पाएर मात्रै फल दिएको। क्लेशको आड छैन भने फल दिने शक्ति यसमा छैन, फेरि फल दिन सक्दैनौं। त्यसकारणले यो क्लेशलाई निभाउने हो। अब क्लेशलाई निभाउनको लागि योगीहरू यो धर्मको नियम बुझ्नुभयो भने, धर्मको नियम बुझ्नुभयो भने अहिले यहाँ क्लेशले कर्म हुन्छ, कर्मले फेरि विपाक शरीर हुन्छ। यही शरीरबाट फेरि क्लेश उब्जिन्छ, क्लेशबाट फेरि कर्म हुन्छ, कर्मले फेरि जन्म हुन्छ। भनेदेखि क्लेश उब्जिने त यही शरीरबाट हो, लोभ उब्जिने पनि यही शरीरबाट, दोष उब्जिने पनि यही शरीरबाट, मोह उब्जिने पनि यही शरीरबाट, तणहा उपादान यहीँबाट उब्जिन्छ। यहीँबाट उब्जेको क्लेशबाट यही कर्म बनेर आउँछ। यही बनेको कर्मले यहाँ मृत्यु हुने बित्तिकै जातिमा पुर्याउँछ। भने यहाँ उब्जिने, यहाँ फैलिने क्लेशलाई यही नरिने के गर्न पर्यो? निभाउन पर्यो। अब क्लेश भएको पनि थाहा छैन, देखे छैन, जान्ने छैन भने निभाउने त कता हो कता। पहिला क्लेशलाई देख्न पर्यो कि परेन? हो। त्यो क्लेश पनि कहाँ उत्पत्ति हुन्छ भने यही खण्डमै उत्पत्ति हुन्छ। यही पञ्चखण्डमै उत्पत्ति हुन्छ क्लेश पनि। यही पञ्चखण्डमै तणहा उपादान कर्म उत्पत्ति हुन्छ। बाहिर हुन्छ त? त्यसो यो क्लेशलाई जान्न पनि कहाँ हेर्न पर्यो भन्दा यही खण्डमा हेर्न पर्यो। यही खण्डमा हेर्न पर्यो। यसैलाई हेरेकालाई विपसना भनेको। र हो यो खण्डमै हेर्नको लागि तपाईँ हामीले आफ्नो काय वचन मनलाई सुरक्षा नगरे हुन्छ त? काय वचन मनलाई सुरक्षा नगरे हुन्न। काय वचन मनलाई सुरक्षा गर्नु छ भने मनलाई विशेष सुरक्षा गरियो भने अरू सजिलै सुरक्षा हुन्छ। मन सुरक्षामा छैन भने काय वचनलाई पनि सुरक्षा गर्न दुःख हुन्छ। त्यसो हुँदा मनलाई सुरक्षा गरियो भने मनमा क्लेश आउन पाएन। क्लेश आउन पाएन भनेदेखि अहिलेको यो बिउलाई यता फल फल्ने शक्ति हुन्छ त? त्यसो मनमा क्लेश नआउनको लागि तपाईँ हामी होशियार गर्नु पर्यो। यहाँ क्लेश उब्जिन दिन भएन। अहिले क्लेश उब्जिने द्वार पनि कति द्वारबाट अरे? 6 द्वारबाट, आँखा, कान, नाक, जिब्रो, शरीर, मनबाट। अब योगीहरू आँखा बन्द गरेर बस्नुभएको छ भने त आँखाको द्वारबाट क्लेश आउँछ त? आउँदैन। र आँखा बन्द गरेर बस्नुभएको छ, आँखाको द्वारबाट क्लेश आउँदैन। मुख पनि बन्द गरेर बस्नुभएको छ, मुखमा केही नचबाइकन बस्नुहुन्छ होइन? ध्यान बस्दा
कि मुखमा चेपेर ध्यान बस्नुहुन्छ र मुखमा केही चेप्नुहुन्न होइन पान अनि आजकल निस्केका के छन् नि अझै चेप्ने खाले अनि खैनी यिनी पनि चेप्नुहुन्न होइन ध्यान बस्दा जब मुख पनि शुद्ध भएको छ यसमा पनि त्यो रस विज्ञान हुन पाउँदैन र विशेष योगीहरू अहिले तपाईँ हामीले यसलाई हेर्न छ भने पोथिल भिक्षुको उपमालाई हेर्ने भनेदेखि अहिले जस्तै छेउडा द्वार छन् छेउडा द्वारमा 5 वटा द्वार बन्द गरेर एउटै द्वारलाई खुल्ला राखेर हेर्ने भने त्यसलाई चाहिँ हेर्न सकिन्छ छेउडा द्वारमा 5 वटा द्वार जस्तै कि एउटा मुसो जंगलमा दगुर्दा दगुर्दै एउटा देवल उठेको मट्टिनेर पुग्यो त्यहाँ पुग्ने बित्तिकै त्यहाँ छेउडा दुला छन् एउटा दुला भित्रबाट पस्यो अनि भित्र त्यसको जग्गामा चाहिँ तिनी छेउडै दुला चाहिँ टुङ्गेको छ ऊ जुन दुलाबाट पनि पस्न सक्छ निस्किन सक्छ जुन दुलाबाट पनि भित्र पस्न सक्छ फेरि बाहिर निस्किन सक्छ अनि मुसो पक्रिने व्यक्तिले त्यो मुसालाई पक्रिन पर्यो भनेदेखि के गरी पक्रिन्छन् पहिला 5 वटा दुला के गर्नु पर्यो 5 वटा दुला बन्द गरेर एउटै दुलाबाट त्यसलाई खोज्दै जानु पर्यो एउटै दुलाबाट जानु पर्यो अब त्यो निस्के पनि निस्किने दुला एउटै छ निस्किने बित्तिकै यहाँ पक्रा खान्छ अब निस्किने बित्तिकै पक्रा खान्छ भने त्यही एउटै दुलाबाट खन्दै जाने भने चाहिँ त्यसको टुङ्गामा पुर्याएर त्यसलाई पक्रिन सकिन्न अहिले मुसो रूपी यिनी क्लेशलाई पक्रिन छ अब तपाईँ हामीले मुसो रूपी क्लेशलाई पक्रिन छ भने तपाईँ हामी मुसो पक्रिने व्यक्ति जस्तो क्लेश पक्रिने विपश्यना व्यक्ति योगी भनेको पालीमा एक शब्दले योद्धा पनि भन्छ लडाका योद्धा क्लेशसँग युद्ध गर्ने अरिणा युद्धति ती योद्धा अरिणा क्लेश रूपी शत्रुसँग युद्धति बराबर युद्ध गर्छ भिड्छ कहिले पछि हट्दैन भने त्यसलाई भनिन्छ योद्धा क्लेशसँग पछि हट्नेलाई योद्धा भन्न सकिँदैन सो ध्यान बस्नु खोइ मलाई त हुन्न होला समाज पनि राम्रो भएन हुन्न होला लडाईँ गर्न कहाँ पहिले भाग्छ कोही त्यस्ता पनि छन् कि छैनन् हाम्रो नीतिमा पनि भन्छ नि प्रारब्ध झटे नखलु विघ्न भएन निश्चय भनेर निश्चय निज पुरुषले प्रारब्ध काम सुरु गर्न भन्दा अगाडि सोच्दा नै खोइ मैले त सक्दिनँ होला भनेर पहिले हिक्मत हारेर भाग्छ अरे र योद्धा भने अरिणा शत्रु रूपी यिनी क्लेश रूपी शत्रुहरूसँग कहिले पछि नहट्ने मनले युद्धति बराबर भिड्छ बराबर युद्ध गर्छ कहिले पछि हट्दैन भने त्यो बल्ल योद्धा हो बहादुरी हो यही बहादुर भनेको कहाँबाट आएको भन्दा वीरबाट आएको शब्द वीर्य भने त्यही वीरबाट आएको शब्द हो वीर्य भने कोशिश होइन त वीर भनेको कोशिश वाला व्यक्तिलाई भनेको बहादुरी भनेको साँच्चै कोशिश गर्ने व्यक्तिलाई गएर मान्छे मार्नेलाई गएर भनेको साँच्चै कोशिश गर्नेलाई बहादुर भन्छ र अहिले योद्धा यिनी क्लेश रूपी शत्रुसँग गएर आफू युद्ध गर्नुपर्छ युद्ध गर्ने हतियार हामीसँग कतिवटा छन् भन्दा 8 वटा छन् कतिवटा छन् सिल्का हतियार 3टा सम्मा वाचा सम्मा कमान्ड सम्मा आजीव समाधिका हतियार 3टा सम्मा वायम सम्मा सती सम्मा समाधि प्रज्ञाका हतियार 2टा सम्मा संकल्प सम्मा दिट्ठी अहिले ध्यान बसेको बेलामा यिनी हतियार मिल्छन् योगीहरूलाई जब कोशिश गर्दै जानु कोशिश राम्रो भयो भने वीर्यको हतियार तेज भयो सती होस् राम्रो भयो भने सतीको हतियार तेज भयो समाधि राम्रो एकाग्रता भयो भने समाधिको हतियार तेज भयो यदि समाधि छैन त्यो दुलाबाट त्यो मुसालाई आफूले खनेर खोजिँदैछ समाधि छैन त्यो व्यक्तिमा यसो खन्दै यताउता टोलिन्छ भने मुसो निस्केर भागेको थाहा हुन्छ एकाग्र पनि चाहिन्छ कि चाहिन्न त्यही निर्णय एकनास हेर्न पर्यो एकनास हेरेको पनि हुनु पर्यो हेर्ने भने बोला निस्किने बित्तिकै देख्दछ अहिले यता खन्दैछ यताउता हेर्दै खन्दैछ भने त ऊ भागिसकेको हुन्छ भरे टुङ्गामा पुग्दा छैन मुसो छ त छैन त्यसो हो त योगीहरू एकाग्रता पनि विशेष जरुरत छ नभए भाग्छ के हुन्छ एकाग्रता पनि जरुरत छ कि छैन राम्रो वीर्य पनि चाहिन्छ कोशिश पनि राम्रो चाहिन्छ किन भन्दा एकाग्रता त छ जब मुसो आयो एकाग्रता मात्रै त गएर समातिएन भने हुन्छ त
कोसिस पनि राम्रो हुन पर्यो, होशियार पनि राम्रो होशियारी हुन पर्यो, एकाग्रता होशियारमा एकाग्रता पनि हुन पर्यो, अनि एकाग्रता भएर त्यसलाई समाउने तरिका पनि जान्न पर्यो, सही प्रकारले मुसालाई देख्ने पनि हुन पर्यो, बल्ल त्यसलाई पक्रिन सकिन्छ। नभए पक्रिन सकिन्छ त सकिँदैन। त्यसकारणले योगीहरू अहिले जो आँखा बन्द गरिदिनुहोस्, एउटा दुलो बन्द भयो, कान बन्द गरिदिनुहोस्, कानमा आएको आवाजलाई उपेक्षा राखिदिनुहोस्। बन्द गरिदिनुहोस् भन्दा दुईटा औँलाले थुन्ने त होइन, कानमा जति ठोकिन्छ आवाज त्यसलाई उपेक्षा राखिदिनु। उपेक्षा भन्ने बुझ्नुहुन्छ नि? उपेक्षा भन्ने के हो? वास्तै नगरिदिनु। ठोक्यो यहीँ बिग्रियो, यहीँ ठोकिन्छ यहीँ बिग्रियो, त्यतातिर नतानिदिनु। कानको द्वारबाट पनि नतानिदिनु, त्यसलाई पनि बन्द गरिदिनु। नाकको द्वारबाट पनि नतानिदिनु, जे गन्ध ठोक्यो पनि त्यसलाई उपेक्षा राखिदिनु। मुख बन्द गरिएछ, जिब्रोको द्वारमा पनि आउँदैन, त्यसमा पनि उपेक्षामा बस्दिनु। कायमा पनि उपेक्षामा बस्दिनु, कायमा पनि कायद्वारमा पनि उपेक्षामा बस्दिनु। हेर्नु मनलाई होशियारले, जब श्वास प्रश्वास गर्दै एकाग्रता हुँदै राम्रो होशियारले हेर्नु। तृष्णा आयो भन्ने बित्तिकै होश पनि छ, वीर्य पनि छ, समाधि पनि छ भने त्यो व्यक्तिले तृष्णालाई देख्छ कि देख्दैन? लोभ आयो भन्ने बित्तिकै देख्यो, देख्ने बित्तिकै त्यो लोभतिर पुर्याइदिने मन चाहिँ सम्मा संकल्प के हो? यो लोभ हो भनेर छर्लङ्ग जान्ने चाहिँ सम्मा दिट्ठी। यिनी दुईटा चाहिँ प्रज्ञा मार्ग। जब जान्ने बित्तिकै त्यो लोभ फुत्किन पायो त अब त्यो लोभले यता कर्म बनाउन सक्छ, त्यही काट्यो। त्यहाँ के भयो? यदि बस्दा बस्दै दोष आयो मनमा, दोष आयो, होशियारमा भएको व्यक्तिले जान्दैछ कि जान्दैन? ए दोष आयो भनेर जान्ने बित्तिकै यहाँ दोष मन छ कि जानेको मन छ? दोष मन छ कि जानेको मन छ? दोष मन छैन, किन? दुईटा चित्त त एकैचोटि उत्पत्ति हुँदैन। यतातिर दोष मन बस्ने, यताबाट जानेको मन बस्ने, दुईपट्टि बस्छ त किन? यही हृदयमा उत्पत्ति हुने ठाउँ यही हो भने यहाँ दोष मन भयो, फट्टै जान्दिने बित्तिकै त्यहाँनिर जानेको मन भयो। अहिलेको दोष मन छ? दोष मन अनित्य, अनित्यलाई अनित्य भएर जानेको चाहिँ ज्ञान के हो? ज्ञान। ऊ अनित्य बिग्रियो, यता जानेको ज्ञान। अनि हो यो ज्ञानलाई पनि घरिघरि भावना गर्दैनौँ, छिप्पिने गरी भावना गर्दैनौँ। किन? ज्ञान छिप्पेन भने देखाइ प्रष्ट हुँदैन। ज्ञान छिप्पेन भने देखाइ प्रष्ट। जस्तै कि रेल त अवश्य देख्नु भएको छ, योगीहरू रेल देख्नु भएको छ नि? रेल छोटो हुन्छ कि लामो हुन्छ? लामो एउटै हो कि धेरैवटा गाँसेर लामो भएको? त्यसमा डब्बा धेरै घाँसेको हुन्छ। रेल दगुर्दै छ, परबाट हेर्नुहोस्, परबाट हेर्दाखेरि एकुन्टा डब्बा अछट्टै भएको देख्नुहुन्छ कि एउटै लामै देख्नुहुन्छ? परबाट हेर्दाखेरि त एकुन्टा डब्बा गाँसेको देखिन्छ त? एउटै लामो छ। त्यही रेललाई नजिकबाट हेर्नुहोस्, नजिकबाट हेर्दाखेरि त एउटै देखिन्छ कि धेरै देखिन्छ? एउटा डब्बा र एउटा डब्बाको बिचमा तल गाँसेको छ, बिचमा खाली छ। बिचमा के छ? हो त्यो खाली देख्ने बित्तिकै यो डब्बा र यो डब्बा मिल्दैन, यो डब्बा भिन्दै, यो डब्बा भिन्दै, यो डब्बा र यो डब्बा मिल्दैन। त्यो बिचको खालीलाई मात्रै हेर्दै जाने भने खालीलाई देख्ने बित्तिकै एउटा र एउटा नमिलेको थाहा हुन्छ। त्यस्तै यो मन पनि एउटा बन्यो, बिग्रेर फेरि अर्को बन्ने ठाउँमा बिचमा अलिकति खाली छ कि छैन? योगीहरू त्यो खालीलाई हेर्नुपर्छ। बुझ्नुभयो? त्यो खाली ठाउँमा गएर हेर्नुपर्छ। अहिले खाली ठाउँ भन्दा एउटा मन उत्पत्ति भयो, त्यो मन उत्पत्ति भयो, बिग्रियो। हो त्यो बिग्रेको क्षणिकमा अर्को मन उत्पत्ति नहुँदै त्यहाँनिर के छ? एउटा डब्बा सत्य गयो, गएर अर्को डब्बा पनि एकनास आइरहेछ नि। एकनास आइरहेछ भने अब अर्को डब्बा आइ नपुग्दै, त्यो कट्ने बित्तिकै आइ नपुग्दै बिचमा के छ? त्यो खाली कति बेर रहन्छ? ऊ पनि बेग्लै भएको छ। तर ऊ रेल गएको त यता चित्त गएको अनुसारले हेर्ने भने त रेल गएको त बहुत ढिलो, यो त छिटो छ। त्यही भएर रेल परबाट हेर्दाखेरि त एउटै जस्तो देखिन्छ, तर नजिक गएर राम्रो हेर्ने भने त्यो खाली जग्गाहरू देखिन्छ। खाली जग्गालाई हेर्न पर्यो भनेदेखि बिचमा मध्यमले हेर्न पर्यो। सट्टै कट्यो, फेरि आयो अर्को खडा भयो,
अनि त्यो टुङ्गिने बित्तिकै खाली जग्गा अलिकति भेट्यो, अर्को जोडिएर आइगयो, अनि त्यही जोडिएकै ठाउँमा एकै ठाउँमा हेर्नुहोस्। अहिले रेल हेर्ने व्यक्तिले योगीहरू रेल हेर्न सिकाएको चाहिँ नै विपसना गर्नु। अहिले यहाँ एक लहरमा एउटा र एउटाको बीचमा के छ? खाली छ कि छैन? एकनास कुदेको छ। आफूले खालीलाई मात्रै हेर्न पर्यो भनेदेखि अब यहाँनिर हेर्नुहोस्, एकनास कुदेको हुँदाखेरि यही ठाउँमा यो खाली आउँछ कि आउन्न? यही ठाउँमा अर्को खाली आउँछ कि आउन्न? घरि यहाँ हेर्ने, घरि वहाँ हेर्ने, घरि वहाँ हेर्ने पर्यो त। त्यही खाली त एकै ठाउँमा हेरी खाली जति सम्पूर्ण देखिन्छ कि देखिन्न? चित्तलाई हेर्नुहुन्छ भने त्यो खालीलाई देख्नुपर्छ। अहिले चित्त बन्यो जान्दिने बित्तिकै हेरिदिनुहोस्। हेरिदिने बित्तिकै अघि बनेको छ, हेरिदिने बित्तिकै अघि बनेको छैन भनेदेखि अघि बनेको ठाउँमा गएर हेर्दा अघि बनेको चित्र देखिन्छ कि खाली देखिन्छ? किन खाली भएको भन्दा अघिको अनित्य हुनाले, अघि बनेको बिग्रियो अनित्य हुनाले हो। त्यो अनित्य हुने चित्तलाई एकछिन आफ्नो अधीनमा राख्छु, अडाउँछु भनेर अडाउन सकिन्छ? किन अडाउन नसकिएको भन्दा अनात्मा हुनाले। किन अडाउन नसकेको? बन्ने बित्तिकै बिग्रिन्छ भने त्यो सुख हो कि दुःख भन्ने? दुःख भनेको दुःख काला भनेको होइन, काम नलाग्नेला भनेको। कतै काम नलाग्ने, काम लगाउने जग्गा पनि नभइएको दुःख। बन्यो, बन्ने बित्तिकै दुःख, त्यो बिग्रियो भने त्यो अब कहाँ काम लाग्छ? अब काम लगाउन फेरि खोज्दा पनि पाइन्छ त्यसलाई। त्यस कारणले त्यो के हो? अनित्य, दुःख, अनात्मा। अथ निबिन्दति दुःखे, अथ यस प्रकारले यो दुःखलाई देख्दाखेरि निबिन्दति दिग्दारी हुन्छ, दिक्क ज्ञान हुन्छ। अरे भगवान सबै धम्म अनात्ता तिजरा पन्याय पश्यति, सबै सम्पूर्ण चित्त चैतसिक रूप निर्माण भने धर्म अनात्ता अनात्मा कसैको अधीनमा छैन, उसको नियमले ऊ चलिरहेको छ। अरे यदा योगीहरूले ध्यान भावना गर्ने व्यक्तिहरूले पन्याय राम्रो सती र राम्रो ज्ञान लगाएर पश्यति हेर्नु, त्यसलाई राम्रो गरी हेर्नु। अलि यो बन्ने बिग्रिने भएकोलाई राम्रो गरी हेर्नु। जब हेर्दै जाँदाखेरि उत्पत्ति भयो उतिखेर छैन, उत्पत्ति भयो उतिखेर छैन। आफूले हेर्दाखेरि त खाली मात्रै छ, भयो भन्ने मात्रै झलक छ, हेर्दाखेरि त खाली छ। हो त्यो खाली जग्गा किन खाली भएको, त्यसलाई रोक्न किन नसकेको भन्दा अनात्मा हुनाले हो। त्यो अनात्मालाई आफ्नो अध्ययनमै हुन नसकिएको, यही उत्पत्ति विनाश भइरहेछ, तर आफ्नो लागि केही काम लाग्ने भन्ने, यही बन्ने बिग्रिने भइरहेछ, यही उत्पत्ति विनाश भइरहेछ, काम केही पनि लाग्दैन। अहिले यही देख्ने पनि यही उत्पत्ति विनाश हुन्छ, काम केही पनि लाग्दैन। सुन्ने मन यही कानमा उत्पत्ति विनाश भइरहेछ, कतै काम लाग्दैन। काम नलाग्दाखेरि, कतै काम नलाग्दाखेरि यसलाई सुख देखिन्छ कि दुःख देखिन्छ? आफ्नो अधीनमा पनि छैन, दुःख मात्रै देख्दाखेरि बल्ल निबिन्दति, निबिन्द हुन्छ। बल्ल यो शरीरदेखि दिग्दारी हुन्छ। यो शरीर के नभो भनेको शरीर त दुःख मात्र रहेछ, के नहुम भन्ने शरीर त दुःख मात्र रहेछ। दुःख मात्र रहेछ भनेपछि यो शरीरमा हुने आसक्ति कम्ती हुँदै गयो। जब यसरी दुःखलाई देख्दै जाँदा मन कता गयो भने यो दुःखबाट छुटकारा हुनेतिर गयो। हो यो छुटकारा हुनेतिर ढल्केको मन ए समग्र विशुद्धिया अथ निबिन्दति दुःखे समग्र विशुद्धिया। यस प्रकारले यो हेर्ने मार्ग नै विशुद्धिया सम्पूर्ण क्लेशलाई निभाएर पवित्र मन हुने मार्ग हो। क्लेश निभाएर पवित्र मन हुने मार्ग यही हो। विशुद्धि भयो भने विमुक्ति हुन्छ। एउटो विशुद्धि, दोस्रो विमुक्ति। विमुक्ति हुनको लागि विशुद्धि हुनु पर्यो। विशुद्धि भनेको पवित्र मन, विमुक्ति भनेको छुटकारा भएको मन। विशुद्धि भनेको क्लेश नभएको मन, पवित्र मन। विशुद्धि, जब विशुद्धि मन हुने बित्तिकै अब जाति जरा व्याधि मरणमा जान्छ त विमुक्ति भयो। अहिले विमुक्ति हुँदाखेरि यो अध्ययनमा नभएको स्वभावलाई त्यसरी हेर्नु हो। यो स्वभावै अरू हो कि धर्म नियम हो? धर्म नियम योगीहरू बुझ्नुभयो? आजको चाहिँ हिजोको भन्दा अलिकति सजिलो भयो कि धेरै सजिलो भयो? र योगीहरूलाई आज चाहिँ अलिकति बुझ्नुभयो कि जस्तो त लागेको छ। र अझै पनि यसलाई दिन प्रतिदिन भन्दै जाँदाखेरि यो खण्डलाई फेरि यो पञ्चखण्डलाई एकै गरी केलाएर भन्दाखेरि योगीहरूलाई झन् छर्लङ्ग हुन्छ।
आज चाहिँ समय पूरा भएकोले गर्दाखेरि यतिमै समाप्त गर्दछु।